नमस्कार, म नगेन्द्र सुवेदी। नेपाली साहित्यका विविध विधाको रचना वाचनको श्रृङ्खलाको अर्को क्रममा तपाईलाई पुनः स्वागत छ। आज म जीवनाथ धमलाद्वारा लेखिएको र कक्षा 8 को नेपाली पाठ्यपुस्तकमा समावेश भएको आह्वान कविता तपाईँ समक्ष वाचन गर्न गइरहेको छु। त्यसै गरेर यस कविता वाचन पश्चात कविताको मुख्य भावलाई पनि तपाईँ समक्ष प्रस्तुत गर्ने नै छु। नयाँ नयाँ रचना वाचन सुन्नका लागि भने च्यानललाई लाइक, शेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। हातहरू चल्दैछन्, चल्नुपर्छ अझै, माटो बोकेर मुठ्ठीहरूमा। मनहरू जाग्दैछन्, जाग्नुपर्छ अझै, विश्वास भिरेर आँखाहरूमा। माटो देश हो, देश मुटु हो, जहाँ ज्वाला आकाशिन्छ अस्तित्वको। भक्ति वा बलभद्रका नशाहरूमा, जहाँ वर्चस्व फैलिन्छ बोधिसत्वको। कैलाशको निश्चल करेसा र आँखाहरूमा। आऊ तिम्रै हुन् भन्ज्याङ अनि मैदानका चौतारी र बिसौनीहरू, जहाँ देश पसिनाका घुट्कीहरूले थकाइ बिर्सँदै गीतका भाकाहरूमा नयाँ युग डाकिरहेछ। टेक्नुपर्छ अब पैतालाले सम्भावनाका वीरहरूमा। दुध मुखे छोराको पेट भर्न र जाडो छोप्न राम बहादुरहरू विदेश जानु हुँदैन। वर्षामा जुठे बिर्खे र सानीहरू अब भिज्नु हुँदैन। मेची महाकाली कतै पनि अलिकति देश दुख्नु हुँदैन। कसैका पनि आँखाहरूबाट पीडाका थोपाहरू खस्नु हुँदैन। आऊ तिम्रै हुन् लालीगुराँस र रारा दहको निर्विकार सौन्दर्य, जहाँ देश तिम्रा बरकतहरूको चोखो स्पर्श मागिरहेछ। यस कवितामा देशभक्तिको भाव र देशप्रति अहिलेको पुस्ताले गर्नुपर्ने अथवा देशलाई उन्नति प्रगतिमा पुर्याउनका लागि देशमा बसोबास गर्ने व्यक्तिहरूले गर्नुपर्ने कदमलाई व्यक्त गर्न खोजिएको छ। हामीले हाम्रा हातहरूलाई यो माटोमा सिर्जनाका फुलहरू फुलाउनका लागि अब मेहनत गर्नुपर्ने, नयाँ नयाँ कार्यहरू गर्नुपर्ने भन्ने भाव व्यक्त भएको हामी पाउँछौँ। त्यसै गरेर अब हाम्रा मनमा राष्ट्रप्रति, देशप्रति समर्पण भाव हुनुपर्छ। हाम्रा भिरमा, पाखाहरूमा सम्भावनाका, सिर्जनाका फुलहरू फुलाउन सक्ने क्षमता छ। तर त्यो मन, त्यो मुटु अब हामीमा हुनुपर्छ। देश भन्नु नै मुटु भएका हुनाले मुटु रहे मात्र शरीर पनि रहन्छ, अथवा विमात्मक रूपमा भन्ने हो भने यो देश पनि रहन्छ भन्ने भाव यस कवितामा व्यक्त भएको छ। जसरी यो देशलाई स्वतन्त्रता दिलाउनका लागि अथवा यो देशको अस्तित्व जोगाउनका लागि हाम्रा वीर पुर्खाहरू भक्ति थापा, बलभद्र कुँवर जस्ता वीरहरूले आफ्नो प्राणको आहुति दिएका थिए, अथवा देशको अस्तित्वको रक्षाका लागि उनीहरूको नशामा जसरी देशलाई बचाउनु पर्छ भन्ने भाव बगेको थियो, त्यस्तै किसिमको भाव अब हाम्रा नशाहरूमा पनि, हाम्रो सोचाइमा पनि आउन जरुरी छ भन्ने भाव यस कवितामा व्यक्त भएको छ। अनि गाउँले सुन्दरताले भरिएका हाम्रा भन्ज्याङ अनि चौतारीहरूमा हाम्रो मेहनतको, हाम्रो परिश्रमको पर्खाइ उनीहरूले गरिरहेका छन्। अब सम्भावनाका भिरहरूमा, पाखाहरूमा हाम्रा बलबुताले, हाम्रो मेहनतले छुनुपर्छ। त्यसै गरेर अब कोही पनि नेपालीले, कोही पनि यो देशमा बसोबास गर्ने व्यक्तिले
एक छाक खानका लागि, एक सरो लाउनका लागि विदेशको मुख नै ताक्नु हुँदैन, परिश्रम गर्नका लागि विदेशतिर धाउनु हुँदैन, यही केही नयाँ गरेर यो देशलाई समृद्ध तुल्याउनुपर्छ भन्ने भाव पनि यस कवितामा व्यक्त भएको पाइन्छ। त्यसै गरेर मेचीदेखि महाकालीसम्म बसोबास गर्ने नेपालीहरू मनले मस्तिष्कले एक हुनुपर्छ, कुनै पनि कारणले उनीहरूको चित्त दुख्नु हुँदैन, मन दुख्नु हुँदैन भन्ने समभाव, भ्रातृत्वको भाव पनि यस कवितामा हामी व्यक्त भएको पाउँछौँ। एक छाक खान नपाएर, एक सरो लाउन नपाएर कुनै पनि नेपालीका आँखाबाट आँसु अब झर्नु हुँदैन। नेपालमा लाली गुराँसको जस्तो अतुलनीय सौन्दर्य, रारा दहको जस्तो सौन्दर्य नेपालमा रहेका छन्। यी सौन्दर्यहरू स्वर्गभन्दा पनि साँच्चै सुन्दर छन् र अझै यो देशलाई सुन्दर पार्नका लागि, हराभरा पार्नका लागि, विकसित तुल्याउनका लागि, संसारका विकसित देशहरूको दाँजोमा पुर्याउनका लागि हाम्रो बरकतको स्पर्श यो माटोले मागिरहेको छ भन्ने भाव यस कवितामा व्यक्त भएको छ। समग्रमा भन्दा एउटा राष्ट्रप्रेमले ओतप्रोत भएको अथवा देशप्रतिको हामीमा हुनुपर्ने समर्पण भाव, देशलाई विकसित तुल्याउनका लागि हाम्रा पाखुरीमा हुनुपर्ने जोस जाँगर, मस्तिष्कमा हुनुपर्ने सुन्दर सोचलाई यस कविताले व्यक्त गर्न खोजेको छ। आजको रचना वाचन तपाईलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया लेख्नुहोला। अर्को पटक यस्तै नयाँ रचना लिएर प्रस्तुत हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।